Ready is go. ल के छ यो हाम्रो थुक्पा थुक्पा मामु छोरी खाने खाँदैछौँ ल र पेपर गर्दै र पेपर किन गर्नु छोरी गम गम खाऊ न यतिकै र पेपर गर्दै खाऊँ गर्दै खाऊँ र पेपर सिधा सुत खाऊ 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 दुईटा नै खाऊ म त एकचोटि मात्रै खान्छु तपाईँ दुईचोटि खानु खाऊ न र पेपर गर्नु न प्लिज क्या हुआ प्लिज गर्नु र पेपर सिधा सुत एकचोटि मात्र है म त दुईचोटि खान्छु भयो उत्रिन ओइ झ्याली भयो क्या अब त छोड्दैन भाइ सफा हुन्छ त र पेपर सिधा सुत अगाडि यो र पेपर सिधा सुत गम गम खानु छैन र पेपर सिजर सुट र पेपर तपाईँ भन्नु र पेपर भन्नु न र पेपर सिजर सुट लास्टै पिरो खोर्सानी लास्टै पिरो र पेपर लास्टै पिरो भयो क्या मलाई गरौँ न अब र पेपर सिजर सुत म यो नखाने ल म खान्छु यता ल्याउ सबै खाइहाल्नु तपाईँ अनि तिम्रो थुक्पा छ अलिक त गम गम खाऊ र पेपर सिधा सुट मेरो त जहिले कैँची नै हुन्छ क्या
मामुले खाइसक्नु आँट्यो। तिमीले चाहिँ यो के गरेको? छिटो हौ, हारजित गऱ्यौँ भने त हार्छस् त। रक पेपर सिजर सुट। मेरो चाहिँ सक्यो है फाइनली गाइज। केटीले चाहिँ रफ पेपर एकदम मनपर्छ, त्यसैले जति बेला पनि रफ पेपर। अनि अझै खाने न के यो थुक्पा खान्छु। मम्मी यो कता छ भन न? के? कता छ यो पकाएको? यहाँ छैन र? अहँ, खै सक्यो? कता छ दिनु न। कता छ? छैन। थुक्पा कमाउँ खै। ब्लग नबनाऊ न, नबनाऊ न क्या मामु प्लिज। अब हुँदैछ, अलिअलि बनोस् न। अझै खाने यो के भयो? अझै म खाने। अझै नसोला, थोरै राखिदिएको छु ल। के भयो? पानी खाने? पछाडि छ त तिम्रो पछाडि। मामु हजुर, ब्लग नबनाऊ न। एउटै गरोस् न, केही हुँदैन, म राख्दिनँ नि त। दुई थाल खाइयो, राख्यो। मामुले एक थाल खानुभयो, मैले दुई थाल खाएँ। मामु हजुर, खै त दुई थाल त एक थाल नै सिद्धिया छैन। छ नि। अलिक यता गरेर खै, हाँ, देखिँदैन। के देखिँदैन? तिमीले खाएको